मैले सोचे भन्दा अलिकति भिन्न अरु शिविरहरुमा चाहिँ अहिले मैच्योर क्याटरक्ट भन्छ जुन हामी सेतै पाकेको मोतीबिन्दु त्यो चाहिँ अरु शिविरहरुमा अब कम देख्न थालेको छ तर नुवाकोटमा आउँदा चाहिँ मैले 30-40% अझै पनि आँखा सेतै पाकेको मोतीबिन्दु मैच्योर क्याटरक्ट देखे त्यो देख्दा खेरि चाहिँ अझै पनि यहाँ चाहिँ मोतीबिन्दु धेरै रहेछ र मोतीबिन्दुको शल्यक्रियाको आवश्यकता धेरै रहेछ भन्ने महसुस गरेको छु अब बुढेसकालमा लाग्ने मोतीबिन्दुहरु जुन अब हामी यो खासगरी त्यसलाई फोकस गरेर शिविर गरिम त्यो चाहिँ उमेरले गर्दा हुने कुरा हो खास एज इज द रिस्क फ्याक्टर हैन जति उमेर बढ्दै गयो अरुको चाहिँ यूवी रेडिएशन भन्छ घामको किरणले गर्दा खेरि लाग्ने हो अब त्यसलाई चाहिँ धेरै हामी बस्न सकिदैन है यूवी रेडिएशन ओल्ड एज उमेरले गर्दा हुने चीजबाट त रोक्न सकिदैन तर समयमै पहिचान गरेर समयमै अपरेसन गरे भने मोतीबिन्दुले र त्यसको कम्प्लिकेसनबाट हुने अन्धोपनबाट जोगिन सकिन्छ अब यो चाहिँ प्रिभेन्ट ट्रिटेबल ब्लाइन्डनेसमा पर्छ क्युरेबल ब्लाइन्डनेसमा पर्छ त्यसले गर्दा समय उपचार गरे भने निको हुन सकिन्छ अहिले बच्चाहरूमा चाहिँ सबभन्दा धेरै चाहिँ दूरदृष्टिको समस्या भइरहेछ अब यो मायोपिया र रिफ्र्याक्टिभ इरर भन्छ होइन हामीले चस्मा लाउने समस्या त्यो समस्यामा चाहिँ हाम्रो लाइफस्टाइलले पनि फरक पारेको छ होइन अब अहिले चाहिँ नजिकको यो स्क्रिन टाइमहरू कि मोबाइल टिभी स्क्रिन जे चिज पनि हामी त्यसमा धेरै समय लगाउने होइन बाहिरी एक्टिभिटिजहरू पहिला हामीले खेल्ने फुटबलहरू भलिबलहरू बाहिर घुम्नेहरू कम हुने अनि मोबाइलमै झुन्डिराख्ने त्यसले गर्दा पनि यो इन्भाइरोमेन्टल फ्याक्टरले गर्दाखेरि मायोपिया यिनीहरू चाहिँ बढिरहेछ चस्मा लगाउने बिरामीहरू चाहिँ बच्चाहरूमा चाहिँ धेरै बढेको छ र आँखा पोल्ने बिजाउने यो जुन ड्राइनेस भन्छ त्यो पनि यही स्क्रिन टाइम ज्यादा भएर बढिरहेको छ अब अपरेसन भनेको चाहिँ 50% काम भयो होइन अपरेसन राम्रोसँग अपरेसन भएपछि 50% काम अब 50% काम चाहिँ बिरामीको र कुरुवाको हुन्छ अब त्यो 50% काममा के पर्यो भने हामीहरू दबाई दिन्छौँ र जहिले पनि अपरेसन सकेपछि हाम्रो भाइ बहिनीहरूले इन्स्ट्रक्सन दिनुहुन्छ क्लियर सल्लाहहरू दिनुहुन्छ के गर्ने के नगर्ने भनेर सबभन्दा ठुलो कुरा त अपरेसन गरेको आँखालाई सानो जन्मेको नवजात शिशु जस्तै माया गर्नु पऱ्यो त्यसलाई हेरचाह गर्नु पऱ्यो होइन आँखामा चोट पर्नु भएन धुलो पर्नु भएन फोहोर पर्नु भएन सफा गर्ने तरिकाहरू हामी सिकाउँछौँ रुईहरू दिएर पठाउँछौँ रुईहरूलाई उमालेर बिहान बेलुका जुन कचेडाहरू फोहोर परेको हुन्छ त्यसलाई सर्लक्क बाहिर बाहिर सफा गर्ने होइन अनि त्यस पछाडि दबाईहरू दिएको हुन्छ हामीले दबाईहरूलाई कसरी लगाउने भन्ने इन्स्ट्रक्सन पनि क्लियर दिएको हुन्छ त्यो दबाई त्यही अनुसार जसरी सुझाव दिएको छ त्यो अनुसार समय मिलाएर दबाई लाउनु पऱ्यो कोही बिरामीहरूले चाहिँ हामी 8 चोटि भनेको ठाउँमा 3 चोटि मात्रै लाउने कसैले चाहिँ बिर्स्यो भने त्यस्तो चाहिँ गर्नु भएन अनि पहिलो हप्ता चाहिँ विशेष गरी यो चोट लाग्ने धुलो मैलो फोहोर भएको ठाउँमा होइन पाहाडतिर गाउँघरमा गाई गोठहरू यताउता त्यस्तोमा जानु भएन आँखालाई चाहिँ सफा र सुरक्षित राख्नु पऱ्यो